नमस्कार। आँखी झ्यालमा तपाईलाई स्वागत छ। आज हामी गण्डकी र कोशी जलाधार क्षेत्रमा गरिएको यात्राको अन्तिम खण्ड अर्थात् भाग 3 देखाउनेछौँ। आँखी झ्याल टोलीले 2076 साल यता विभिन्न समयमा गरी 3 पटकसम्म गण्डकी र कोशी जलाधार क्षेत्रको भ्रमण गरेको छ। बाढीजन्य प्रकोपबाट बच्नका लागि स्थानीय बासिन्दाले अपनाएका असल अभ्यास र आर्थिक उपार्जनका लागि भइरहेका क्रियाकलाप समेट्नु यात्राको मुख्य उद्देश्य थियो। प्रस्तुत छ गण्डकी र कोशी जलाधार क्षेत्रका विभिन्न जिल्लामा पुगेर सरोज कोइरालाले तयार पारेको यो यात्रा संस्मरण। गण्डकी र कोशी जलाधारतर्फ हामी तेस्रो पटक यात्रा गर्दैछौँ। यसअघि 2076 साल र 77 सालमा पनि हामीले त्यस क्षेत्रको भ्रमण गरेका थियौँ। तेस्रो पटकको भ्रमणको तालिका भने अलि फरक रह्यो। यसपटक हामी सुरुमा सप्तरीतर्फ लाग्यौँ। त्यहाँसम्म पुग्न हामीले बीपी राजमार्गको बाटो रोजेका थियौँ। सिन्धुलीका रमणीय दृश्य अवलोकन गर्दै हामी साँझ सप्तरी पुग्यौँ र बास बस्यौँ। यात्राको उद्देश्य पहिले जस्तै लुथरन वर्ल्ड रिलिफले स्थानीय साझेदारहरू, कोशी पीडित समाज र सहमति सङ्घको सहकार्यमा सञ्चालन गरिरहेको अन्तरसीमा बाढी उत्थानशील परियोजनाले ल्याएको परिवर्तनलाई भिडियोमा उतार्नु नै थियो। हामी भोलिपल्ट अर्थात् यात्राको दोस्रो दिन बिहानै सप्तरीको तिलाठी कोइलाडी गाउँपालिका वडा नम्बर 1 बेलही पुगेर स्थानीय खाडो नदी व्यवस्थापनका लागि स्थानीयले गरेको मेहनतको अवलोकन गर्यौं। यो नदी 2074 सालमा गाउँ पस्दा करिब 250 बिघा जमिनमा क्षति पुगेको थियो। स्थानीय तह र सङ्घ संस्थासँगको समन्वयमा स्थानीयले बाँध बाँधेर नदी नियन्त्रण गरेपछि 300 घरधुरी भएको बेलही गाउँ सुरक्षित भएको छ। तकर बाद वडा अध्यक्ष के फोन केलौं, गाउँपालिका अध्यक्ष के फोन केलौं, कहलौं एना एना बात छै, कटान कटि रहल छै सर, मतलब अगाडि कहियो खाडो नियन्त्रण कार्यालय के। तो सर सब ओहि दिना नहीं ध्यान देलक। दोसर दिना फिर सुखदेव सर फोन केलक, फिर कहलूँ, तकर बाद ध्यान देलक। तकर बाद आदमी सब ओतऽ से खारो नियंत्रण से आबि के तकर बाद ई जे छै बोरा बांध ये सबके नियंत्रण केलक। यसपछि हामी वडा नम्बर 2 का रामचन्द्र खाँको धान खेतमा पुग्यौं। उनले उन्नत जातको सुवर्णा सब 1 धान खेती गरेका रहेछन्। बाढी, डुबान तथा रोग किरा झेल्ने, उत्पादन धेरै दिने र स्वादिलो हुने यसको विशेषता हो। रामचन्द्रका छिमेकीले लगाएका अन्य जातका धान वर्षा र हावाहुरीका कारण लडेका थिए, तर उनको खेतमा यसको केही प्रभाव परेको थिएन। हमरा सबके और धान के तुलना में ई धान जे छै से बहुत उत्पादन अच्छा देते। हामीले तिलाठी कोइलाडी गाउँपालिकाका महिलाहरूको जनजीवनलाई पनि नजिकबाट निहाल्यौं। घुम्टोभित्र रहन बाध्य उनीहरू चुल्हो चौकोमा सीमित छन्। अहिले चाहिँ उनीहरूमा परिवर्तन देख्न सकिन्छ। गाउँको विकास तथा सचेतनाका लागि उनीहरू पुरुषसँगै काँधमा काँध मिलाएर सक्रिय हुन थालेका छन्। बाढी, डुबान जस्ता विपत्तिबाट गाउँ र समुदाय कसरी बचाउने भन्ने अभियानमा सहभागी मात्र होइन, नेतृत्व लिन समेत सक्षम भएका छन्। यता कञ्चनरूप नगरपालिका 5 पोखरिया टोलका महिलाहरूले विगतको तुलनामा आफ्नो आर्थिक अवस्थामै परिवर्तन ल्याएका रहेछन्। वर्षभरि खान नपुग्ने धान खेतमा पसिना बगाउनु र आकल झुकल ज्याला मजदुरी गर्नु बाहेक उनीहरूको भरपर्दो आम्दानीको स्रोत थिएन। कोशी टप्पु क्षेत्रमा सजिलै पाइने पटेरको गुन्द्री बनाई बेचेर अहिले उनीहरूले मनग्गे आम्दानी गरिरहेका छन्। अहिले बुनेपछि त दिनभरिमा 2टा
बसेकै बसे हुन्छ भने दुईटा नभए यताउति गरेर दिनभरिमा बस्दै दुईटा अनि यताउतिको काम गरेर एउटा जति बुनेपछि उति हुन्छ आफ्नै हातको बात हो बुनेको जति सबै बिक्छ सबै व्यापारीले लान्छ कञ्चनरूप नगरपालिकामा ओम शान्ति विपद व्यवस्थापन समिति र पोडा विपद व्यवस्थापन समितिमा आबद्ध महिलाहरूको गतिविधि निकै प्रशंसनीय छ लुथरनले दिएको तालिम र सहयोग गरेका सामग्रीका माध्यमबाट विपदबाट समुदाय जोगाउन उनीहरू सक्षम भएका छन् समुदायमा पनि चेतना फैलिसकेको छ विपद आइसकेपछि कसरी जनधनको सुरक्षा गर्ने भन्ने कुराको राम्रो ज्ञान भइसकेको छ यो यात्रामा हामी यसअघि नपुगेको उदयपुरको चौदण्डी गढी पुगेर त्यहाँका महिलाहरूले गरिरहेको औल खेतीबारे पनि जानकारी लियौं वडा नम्बर 4 का महिलाहरूले यसबाट प्रशस्तै आमदानी गरिरहेका छन् तरकारी खानाका लागि प्रयोग हुने औल स्वादिलो हुने भएकाले बजारको समस्या छैन उनीहरूले स्थानीय बेलटार बजारको माग नै धान्न सकेका छैनन् किन यो बेचेको लागि पैसा त क्या पैसाको लागि पैसा हातमा हुन्छ बेचेर के गर्नु त अब खेती यस्तै गर्नुपर्छ पैसा हुन्छ हातमा यसपछि हामी उदयपुरको गाईघाट हुँदै सिराहा झर्यौं र सोझै कल्याणपुर नगरपालिकाको विकट गाउँ चिकना भोकराहा पुग्यौं अन्तरसीमा बाढी उत्थानशील परियोजना अन्तर्गत यहाँ पनि हामी पहिलो पटक पुगेका हौं यो ठाउँ कमला नदीबाट पीडित छ तर स्थानीयको मेहनत र जागरले अहिले सुरक्षाको प्रत्याभूति भएको छ हिजो समाजमा पछि परेका महिलादेखि अपाङ्गता भएका व्यक्तिसम्म पनि समुदायको सुरक्षाका लागि सक्रिय भएका छन् हामीले उनीहरूले बाँधेको बाँध हेर्यौं र हिजो र आजको अवस्थाको अनुभव सुन्यौं हामी सिराहा नगरपालिका वडा नम्बर 17 पटेरवा पनि पुग्यौं बाढी र डुबानबाट बच्न र बचाउन समुदायले खेलेको भूमिका कथा झैं लाग्यो हामीलाई तर यो सत्य हो स्थानीय गुलाब यादव गत वर्ष कमला नदीको बाढी र त्यसले सिर्जना गरेको डुबानमा फस्न पुगे तालिम र चेतनाले पूर्ण स्थानीय अगुवा र वडा कार्यालय सम्भावित क्षतिप्रति सचेत थिए पटेरवा विपद व्यवस्थापन समितिका अध्यक्ष राम भगत अरगरियाले सूचना पाए र उद्धारका लागि घटनास्थल पुगिहाले तत्कालै डुङ्गाको व्यवस्था गरी उनको उद्धार गरियो सूचनाको पहुँच र तत्काल समन्वय हुँदा उनको ज्यान बच्यो 9 वाला के फोन केली 9 वाला फोन केली तो कल के हम गांव से उतर छी चल तो ओकरा कहलिए ना बात है जल्दी लक आबू देरी लगल के तो ऐसे कोई के साइकिल लक हम जो 9 के बजा के ले लिए आबि के बीचे बीचे ले जाकर तब वही गाछ लस हुनका हम जे पकड़ के ऊपर का कहा छानली सर तब गेली तब सब ला अनल के अपन राम भगत सब तो ला के अनल के लग में तब वही ला पर बाँह पकड़ कर चढ़ौल तब चढ़लिए आ तब वो सखने से लग आत तब जाइत रही बांध से वही कथा तब सब फेन एना कहलकै जे कनी एताब बांध पर सप्तरी उदयपुर र सिराहाको भ्रमण सकेर हामी नवलपरासी तर्फ लाग्यौं यहाँ आइपुगेपछि हामीले कहिले नछुटाएको ठाउँ भनेको त्रिवेणी धाम हो साँझपख यहाँ टहलिँदा हामीले
आनन्दको अनुभूति गर्थ्यौँ। पारीपट्टि वाल्मीकि आश्रम अथवा सीताले आश्रय लिएको र लवकुश जन्मे हुर्केको स्थान छ। त्यहाँसम्म पुग्न गण्डकीमा निर्माण गर्ने चर्चामा रहेको झोलुङ्गे पुलका लागि यसपटक पनि सुरसार रहेनछ। लाखौं धार्मिक पर्यटकहरू आवत जावत गर्ने ठाउँ भएर पनि विकासको सम्भावना कुरेर बसेको नेपालको प्रमुख धार्मिक स्थल मध्येको एक स्थान यो पनि हो। यसपटक हामीले नवलपरासीमा धान खेतीको अवलोकन गर्यौं। यहाँका किसानले पनि यसपटक प्रशस्तै धान खेती गरेका रहेछन्। हामी पुग्दा किसानहरूलाई धान काट्ने चटारो थियो। बाला हेर्दा धान राम्रै फलेको देखिन्थ्यो। विपद झेल्ने र प्रतिकूल परिस्थितिमा पनि राम्रो उत्पादन दिने धान लगाएर किसानले राम्रै फाइदा लिएको देखियो। हामी चोकमाया घलेकोमा यसपटक पनि पुग्यौं। विगतमा भैँसी पालन गरी पशु बिमाको फाइदा उठाएकी उनले यसपटक केरा खेती गरेकी रहेछन्। लिजमा लिएर 14 कट्ठामा केरा लगाएकी उनले गत दशैं छेका प्रशस्त आम्दानी लिएकी थिइन्। यो हुन्डी खेत 80,000 तिरे, यो आफ्नो पनि होइन, हुन्डी खेत तिरे अनि खादहरू गोडमेल पानीको जोताई सबै काटेर मलाई त्यही 4 लाख जति आयो। 3 लाख जति लगानी लायो, 4 लाख जति चाहिँ नाफा आयो मलाई चाहिँ। जयमाया पुन हामीले कुनै भ्रमणमा पनि नछुटाएको नवलपरासीकी कृषक हुन्। पहिलो भ्रमणका बेला धान खेती गरेकी उनले दोस्रो भ्रमणमा केरा खेती गर्ने र विदेशमा रहेको छोरोलाई समेत बोलाउने प्रतिबद्धता जनाएकी थिइन्। यसपटक हामी उनकोमा पुग्दा प्रतिबद्धता पूरा गरेको पायौं। विदेशमा त्यत्रो लगानी लगाऊ, जाने बेला 2-3 लाख लगाऊ। अब काठमाडौँ जानुपर्छ 2-3 पल्ट, एकपल्टमा 4-5 हजार लाग्छ। त्यही भएर म त अब खेती किसानै गरेर बस्ने। अब केरा खेतीमा महिला कृषक समेत आकर्षित छन् भन्ने गतिलो उदाहरण हो यो। अहिले नवलपरासीको नर्सरीमा परियोजनाबाट सहयोग लिएर केरा खेती गरी आम्दानी गर्ने महिलाहरूको संख्या ठूलो छ। मेरै टोलमै पनि कमसेकम 15-20 जना कृषकहरू महिला दिदीबहिनीहरू लाग्नु भएको छ। अनि महिला दिदीबहिनीहरूले पनि राम्रो पनि गर्नु भएको छ। यो यात्रासँगै गण्डकी र कोशी जलाधार क्षेत्रको पूर्व निर्धारित 3 चरणसम्मको यात्रा सम्पन्न भएको छ। यात्राका क्रममा हामीले यहाँका समुदायबाट धेरै सिक्यौं, उनीहरूको जीवनशैली देख्यौं र बुझ्यौं। जुन कुरा हामीले तपाईहरूलाई पनि देखायौं र उनीहरूको कुरा सुनायौं। आँखेझ्याल फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हाकाहाकीonline.com मा आँखेझ्याल हेरी यसै मार्फत सुझाव तथा प्रतिक्रिया पठाउन सकिन्छ। हवस् त आजको आँखेझ्याल यति नै। अर्को साता यही समयमा समसामयिक विषयवस्तु ल्याएर फेरि आउनेछौँ। नमस्कार।